2,50,000 पर्ने साइकल है, भन्दा महँगो साइकल तपाईँले देखाउन लागेको छु। र यो साइकलमा के छ यस्तो यति धेरै प्राइस भएको कारण चाहिँ के हो, यति धेरै महँगो किन छ, आजको भिडियोमा सबै जानकारी दिनेछु। र यो हामीसँग भएको चाहिँ इलेक्ट्रिक बाइसाइकल हो र मिड ड्राइभमा हो। र यो चाहिँ तपाईँले यहाँ देख्नुभयो भने यहाँ कम्पनीको नाम लेखिरहेको छ। र योसँग थप डिटेल जानकारी दिनुको लागि हामीसँग सर हुनुहुन्छ प्याङ्क बाइसाइकल सबको सर। सो सरलाई म इन्भाइट गर्छु है। सर तपाईँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। नमस्ते। जस्तै हाम्रो सबैजना भ्युवर्सहरूलाई के भनिदिनु पऱ्यो तपाईँको इन्ट्रोडक्सन प्लस यो साइकलमा चाहिँ किन यति धेरै महँगो भएको यो यसको बारेमा तपाईँले चाहिँ भनिदिनु पऱ्यो। यो चाहिँ हामीले भन्न अनुसार चाहिँ साइक्लिङको क्याटेगोरी अनुसार चाहिँ माउन्टेन बाइकमा हजुर इलेक्ट्रिकमा पनि माउन्टेन बाइक इलेक्ट्रिक बाइकमा हाम्रो स्टार्टिङमा सिटी आउँछ। हजुर त्योपछि चाहिँ हाम्रो नर्मली चाहिँ हामीले चाहिँ अफ रोड साइकल भन्छौँ। यो चाहिँ माउन्टेन बाइक हो। माउन्टेन बाइक भनेको डाँडा काँडा जाने एकदम टाढा जाने ठुलो एल्टिट्युड चल्ने चाहिँ यसलाई चाहिँ इलेक्ट्रिक बाइक भनौँ न। जस्तो सुकै उकालोमा मजाले जान मजा साइकल गर्न पनि पाइयो त्यस्तो टाइपको हो। त्यस्तो टाइपको भयो। अब यसमा चाहिँ अब युटिलिटी भनेपछि चाहिँ हामीले डेली चलाउनलाई क्यारियर मडगार्ड पनि हाल्नु मिल्ने, नराख्ने पनि सस्पेन्सन, हाम्रो हाइड्रोलिक ब्रेक। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यो महँगो भएको कारण चाहिँ के छ भने यसमा चाहिँ हाम्रो मिड मोटर छ कि मिड मोटर भनेको चाहिँ नर्मली हाम्रो चाहिँ सस्तोमा चाहिँ चेन ड्राइभ, त्योपछि चाहिँ हब ड्राइभ। यो मिड मोटर भनेको चाहिँ हाम्रो टर्क सेन्सर। नर्मली चाहिँ हामीले अरू साइकलहरूमा चाहिँ हामीले पेडल गऱ्यो भने चाहिँ मोटर घुम्ने हुन्छ होइन। तर यसमा चाहिँ के हुन्छ भने हामीले पेडल मात्र घुमेर चाहिँ मोटर घुम्दैन। यसमा चाहिँ हरेक टाइम हाम्रो चाहिँ यसो प्रेसर छ नि, यो हाम्रो प्रेसर गर्दाखेरि चाहिँ यसले टर्क सेन्स गरे हुन्छ। टर्क भनेको हाम्रो चाहिँ शक्ति, हाम्रो शक्ति कति छ। पेडल गरेर चाहिँ हामीले यदि चाहिँ चलाउन सकेन भने मात्रै मोटर घुम्छ। अरूमा के हुन्छ भने म्याग्नेट हुन्छ सेन्सर, त्यसमा हाम्रो पेडल घुमिराख्यो भने चाहिए पनि नचाहे पनि हाम्रो चाहिँ मोटर घुम्छ। यसमा चाहिँ के हुन्छ भने उसले शक्ति चाहिँ उसले चाहिँ जहिले पनि उसले हामीले पेडल गऱ्यो भने चाहिँ उसले हेरिराख्छ, उसले फिल गरिराख्छ। अब हामीले नर्मली प्लेन रोडमा पनि हामीले प्रेस गऱ्यौँ अनि पेडल गर्न सकेनौँ भने मात्रै मोटर घुम्छ, नभए घुम्दैन। सबभन्दा सजिलो चाहिँ के छ भने उकालोमा चाहिँ के हुन्छ भने हामीले पेडल गऱ्यौँ, हाम्रो चाहिँ हब मोटरहरूमा के हुन्छ भने चाहिँ रोटेसन नभइकन मोटर घुम्दैन, हाम्रो चाहिँ घुमिराख्नु पऱ्यो। कहिलेकाहीँ उकालोमा हामी रोकिदियो, अब हामी चाहिँ बिचमा अड्किदियो भने चाहिँ अरू हब मोटरहरूमा अरू चेन ड्राइभहरूमा घुम्दैन, मोटर तान्दैन, सक्यो होइन। उसलाई उकालोमा चाहिनेमा उसले उकालोमा चाहिँ दिँदैन। यसमा चाहिँ के हुन्छ भने हरेक टाइम हाम्रो चाहिँ इफोर्ट चाहिँ उसले चाहिँ हेरिरहेको हुन्छ, टर्क हेरिरहेको हुन्छ। टर्क भनेको चाहिँ हाम्रो चाहिँ इफोर्ट कति छ, यसले चाहिँ चाहिने जति चाहिँ घुमिरहेको छैन भने मात्रै उसले दिन्छ। भनेपछि यसको रेन्ज पनि बढ्ने भयो, हामीले चाहिने बेला मात्रै दिने हो, हाम्रो चाहिँ शक्तिले सकेन भने मात्रै। अब नर्मली चाहिँ हाम्रो चाहिँ अरू हब मोटरमा 50 किलोमिटर दिन्छ भने यसले मिनिमम पनि 80 प्लस दिइरहेछ कि किलोमिटर, 80 प्लस भनेपछि 80-100 भनेको त हाम्रो यति ब्याट्रीमा हाम्रो यही ब्याट्री 36 भोल्ट होइन 10 एम्पियरको ब्याट्रीले हाम्रो हब मोटरमा गयो भने 50 किलोमिटरको रेन्ज दिन्छ या अलिक बढी दिन्छ भने यसले 80 भन्दा बढी दिइरहेछ कि। त्यसले गर्दाखेरि यो मोटर वर्ल्डकै सबभन्दा एफिसियन्ट मोटर अनि यसले चाहिँ टर्क सेन्सर गर्ने भएर चाहिँ धेरै नै सहयोग दिइरहेको। ओके, त्यसै गरी हामीसँग यो डिस्प्लेमा है जस्तै अन यसमा चाहिँ यो स्क्रिन भयो। यसमा स्क्रिनमा चाहिँ यहाँ बटन छ। यसमा चाहिँ हामीले पावरको बटन थिच्यो भने चाहिँ यो अन हुन्छ। यसमा चाहिँ हाम्रो एसिलेटर सिस्टम हुँदैन, यो चाहिँ इन अ प्योर सेन्स साइकलै हो। यसलाई हामीले पेडल गर्नै पर्छ मोटर चलाउनलाई। यसमा चाहिँ एसिस्ट लेभल चाहिँ हाम्रो 0 भनेपछि चाहिँ हामीले पेडल गऱ्यो भने चाहिँ यसले दिँदैन। अब यसमा चाहिँ हाम्रो अब 1 मा आयो भने चाहिँ हाम्रो चाहिँ अबाउट 25% मात्रै यसले एसिस्ट गर्छ। 2 मा चाहिँ हाम्रो अबाउट 50%, 3 मा चाहिँ हाम्रो अबाउट 90% यसले एसिस्ट दिन्छ होइन। यसमा चाहिँ हामीले चाहिँ नर्मली चाहिँ माइनस थिचिराख्यो भने चाहिँ यसले मिनिमम पनि यसो यो घुम्न देख्नुहुन्छ नि त। यो भनेको चाहिँ एसिस्ट लेभल माइनस थिचिराख्यो भने चाहिँ यसलाई चाहिँ हामी क्रुज भन्छौँ या यसलाई चाहिँ हामी वकिङ भन्छौँ। एकदम हल्का टाइपले चाहिँ एसिस्ट गर्नु पऱ्यो भने चाहिँ यो चल्छ, यो चलिरहेको छ, चल्छ होइन। यो चाहिँ हामीले नर्मली चाहिँ हल्का हिसाबमा चाहिँ साइकल चलिरहेको छ। तर यसले चाहिँ एसिलेटरको काम चाहिँ गर्दैन। एकदम म योभन्दा बढी कुदाउँछु या त्यो भन्यो भने मिल्दैन। यसलाई चाहिँ योभन्दा बढी कुदाउनलाई चाहिँ हामीले पेडल गर्नै भन्ने हुन्छ। त्यसै गरी यहाँ चाहिँ यसमा 5 एसिस्ट पाइडल एसिस्ट मोड छ है। त्यो भनेको चाहिँ हाम्रो किलोमिटर चाहिँ उसले दिनु भनेको जम्मा वाकिङ भन्छौँ यतालाई चाहिँ हामीले यसमा एसिस्टमा राख्यो भने चाहिँ म्याक्सिमम 8 होइन या 10 सम्म मात्र दिन्छ किलोमिटर, त्योभन्दा बढी दिँदैन। त्यो चाहिँ हामीले हल्का टाइपमा चाहिँ एउटा एसिस्ट गरेको मात्रै हो। अब अर्को मोड भनेको चाहिँ अब हाम्रो यो पछि चाहिँ 1 2 3 छ, त्यति नै हो। यसमा चाहिँ अब हामीलाई चाहिँ चाहिँदैन, एसिस्ट चाहिँदैन, हामीले 0 मा राख्छौँ। हामीलाई एसिस्ट चाहियो भने चाहिँ हामीले 1 2 3 राख्छौँ होइन। अब हामीले चाहिँ नर्मली 1 भनेको चाहिँ अब प्लेन बाटो अलिअलि उकालो, 2 भनेको चाहिँ अलिकति ठुलो उकालो, अब एकदमै गाढो उकालो भयो भने चाहिँ एकदमै हाई एल्टिट्युड चढ्नु पऱ्यो। 3 मा हामीले एसिस्ट गर्छौँ होइन। यसमा चाहिँ टर्क हाम्रो सेन्स गरिराख्छ हरेक टाइम चाहिँ जति गाह्रो भयो भने मात्रै मोटरले चाहिँ यसले घुमाउँछ, नभए घुमाउँदैन। ओके, त्यसै गरी यतातिर चाहिँ गियर चेन्जिङ अप्सन है यो। यो चाहिँ हाम्रो चाहिँ गियर चाहिँ यसमा चाहिँ 3 यसमा 9 सिमानोको चाहिँ ओरिजिनल हाम्रो 9 वटा गियर हुन्छ। यो 1 to 9 भनेपछि यहाँ देखाउँदाखेरि चाहिँ हाम्रो 1 देखि 9 सम्म
फुल फ्लेज माउन्टेन बाइकै गियर भयो यो हैन। अनि अर्को भनेको चाहिँ यसमा ब्रेक चाहिँ हाइड्रोलिक दिएको छ सिमानोको ओइलको हैन, वर्ल्डकै बेस्ट ब्रेक गियर मानिन्छ कम्पनीको हैन। अनि त्यो पछि भनेको चाहिँ फ्रेम चाहिँ देख्न सक्नुहुन्छ सानो अलि सानो मान्छेदेखि लिएर ठुलो मान्छेसम्म बनाउने हिसाबमा बनाएको छ क्या यो। भनेपछि सानो हाइटलाई पनि मिल्ने ठुलोलाई पनि मिल्ने हैन। अनि यसमा चाहिँ अप्सन के दिएको छ, व्हील चाहिँ यही नराखिकन अर्को पनि राख्न सक्छौँ हामीले। अब गियर यो बढाउनु पनि सक्छौँ। अनि हामीले चाहिँ सस्पेन्सन यो छ, यसलाई बढाउनु पनि सक्छौँ लेभल हेरेर क्या। हाम्रो अब बाटो हेरेर चाहिँ हामीले यसलाई अपग्रेड पनि गर्न सक्ने हिसाबमा बनाएको छ। त्यसै गरी ब्याट्री यहाँबाट पनि अन हुने जस्तो लाग्यो। यो ब्याट्री चाहिँ यहाँ यसको लेभल हेरेको हो यो ब्याट्री कति यहाँ थिच्यो भने। अनि हामीले चाहिँ यो साँचो हुन्छ यसको, साँचोबाट चाहिँ हामीले यो निकालेर ब्याट्री निकाल्न पनि सक्छौँ। घरमा लगेर चार्ज गर्न घरमा चार्ज पनि गर्न पाइयो हैन। हाम्रो मोटर यही भइहाल्यो। अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ रातिको लागि चाहिँ यसमा हामीले चाहिँ यसमा नर्मली चाहिँ रातिको लागि चाहिँ हामीले चाहिँ यो साइन थिची प्लस साइन थिची राख्यो भने चाहिँ यहाँ लाइट पनि बल्छ, यहाँ पनि बल्छ लाइट। यसमा इनबिल्ट लाइटै दिएको छ यसमा, यो चाहिँ लाइट भयो। अनि यसमा पनि लाइट, यहाँ पनि अब राति लाइट बल्छ। अब हामीले दिउँसोको लागि भयो भने चाहिँ यसमा थिचिराख्यो भने चाहिँ यो चाहिँ अफ हुन्छ, यो पनि अफ हुन्छ। लाइट एउटै कनेक्सन छ, यहाँको लाइट र यहाँको लाइट्सको चाहिँ एउटै कनेक्सन छ। ओके। त्यसै गरी यसको फ्रेमहरू चाहिँ के एल्युमिनियमबाट बनेको हुन्छ कि कस्तो एकदम? यो फ्रेम चाहिँ लाइट वेट एल्युमिनियम, यसलाई एयरक्राफ्ट एल्युमिनियम भन्छ हामी। 6061 हाम्रो चाहिँ सबै राम्रो साइकलहरूमा चाहिँ यो फ्रेम भनेको चाहिँ 6061 फ्रेम भन्छौँ। फ्रेम भनेपछि यो रातो सबै नै हो, यो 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 सबै नै हो। यो चाहिँ फ्रेम लाइट वेट एल्युमिनियम हो। डिजाइन चाहिँ अब ज्योमेट्री भन्छौँ, यो एङ्गल चाहिँ सानो हाइटदेखि ठुलो हाइटसम्म मिल्ने गरी चाहिँ एकदम फ्लेक्सिबल हिसाबमा बनाएको छ। वेट पनि अरूभन्दा लाइटै छ। हामीले चाहिँ नर्मली चाहिँ अब कहीँ खाल्टो साल्टो भयो भने चाहिँ हामीले बोकेर पनि लान सक्छौँ क्या। जस्तै अब यो कस्तो खालको व्यक्तिको लागि ठिक होला जस्तो लाग्दैछ तपाईँलाई? यो चाहिँ अब सहरमा अब धेरै नै अब सिटीमा कम्युटिङ भनौँ, कम्युटिङ भनेको चाहिँ अफिस जान आउन मेनली टार्गेट गरेको चाहिँ, प्लस चाहिँ अब विकएन्डमा राइडिङ पनि जाने मान्छेले चाहिँ दुईवटा साइकल राख्न खोज्दैन कि। अब नर्मली चाहिँ हामीले माउन्टेन बाइकिङ जानु पऱ्यो भने एउटा साइकल, फेरि इलेक्ट्रिक साइकल एउटा, फेरि अर्को साइकल भनेपछि मान्छेलाई चाहिँ एउटा बजेट बर्डन पनि पर्छ क्या। अब मान्छेले एउटा माउन्टेन बाइक किन्छन्, फेरि इलेक्ट्रिक साइकल किन्नु पऱ्यो, फेरि नर्मल सिटी साइकल किन्नु पऱ्यो। यो तिनवटाकै फ्युजन हो कि। भनेपछि यसलाई चाहिँ हामीले यो टायर यहाँ छ, अलिकति मसिनो पनि छ मोटो पनि छ, यसलाई हाइब्रिड टायर छ। यो चाहिँ हामीले चाहिँ सिटीमा चलाउन सक्छौँ, यसलाई हामीले अफ रोड पनि चलाउन सक्छौँ, यसलाई चाहिँ हामीले डाँडाकाँड पनि चलाउन सक्छौँ। यसले तिनटै लोड थाम्छ। सिटीलाई भयो भने चाहिँ अब ब्याट्री मेरो विचारमा 100 भन्दा बढी दिन्छ, 120 हाम्रो रेकर्ड छ भएको होइन। अब अलिकति अफ रोड गयो भने चाहिँ अराउन्ड 100 दिन्छ। माउन्टेन बाइकिङै गयो भने पनि हुन्छ, डिपेन्डिङ अपन एल्टिट्युड धेरै भयो भने चाहिँ ब्याट्री खाने हो भने चाहिँ मिनिमम पनि 80 किलोमिटर चाहिँ यसले दिन्छ। भनेपछि चाहिँ तिनटै प्रयोजनको लागि चाहिँ हामीले यो साइकल युज गर्न सक्छौँ कि। यो चाहिँ वान स्टप भनौँ न, एउटै यो मिड मोटर भएको यस्तो किसिमको साइकल किन्यो भने हामीले चाहिँ अब डेली तपाईँले चाहिँ अब अहिलेको कन्डिसनमा बाइक मान्छेले चाहिँ गाडीको पेट्रोल बढेर चाहिँ मान्छेलाई एकदम आकर्षण भएको छ। इकोनोमी हाम्रो देशको चाहिँ इकोनोमी चाहिँ तेलले गर्दाखेरि सबै पैसा बाहिर गएको भनेको मान्छेलाई एकदम चिन्ता भइरहेको छ। अनि प्रदूषण, अब हामीले नर्मली चाहिँ सिङ्गल युजको लागि चाहिँ हामीले गाडी चलाउनु भनेको चाहिँ 5-6 जनाको ठाउँ लिनु हो, एकजना गाडीमा मान्छे चलाउनु भएको। बाइक चलाए पनि 2 जनाको ठाउँ लिनु हो। सिङ्गल युजको लागि चाहिँ मान्छेले यदि हामीले डेली डे टु डे युजमा चाहिँ हामीले अफिस जान आउन, स्कुल जान आउन भनौँ, अब अफिस हामी चाहिँ घुम्न जान या जे प्रयोजनलाई पनि युज गर्ने हो भने चाहिँ यो तिनटै प्रयोजनको लागि चाहिँ हामी चाहिँ अफिस युज, हामी चाहिँ अलिकति एक्सकर्सन रमाइलो युज या सिरियस माउन्टेन बाइकिङ तिनटैको लागि चाहिँ यो साइकल चाहिँ हामीले युज गर्न सक्छौँ। ओके। नर्मली यसलाई चाहिँ यसरी बुझ्दाखेरि पनि भयो होइन। अब जस्तै चाहिँ यसमा चाहिँ के भयो भने नर्मल साइकलको पनि मजा दिने भयो होइन, अब इलेक्ट्रिक साइकलको पनि मजा लिने भयो, प्लस माउन्टेन बाइकिङ मजा लिने। अर्को कुरा के रह्यो भने मलाई जस्तै अब प्याडल नगरे पनि हिँड्दैन, यसमा चाहिँ के भयो भने प्याडल गर्नै पर्यो, अर्को कुरा एक्सर्साइज पनि हुने भयो। जस्तै कोही अल्छी मान्छे छ भने उहाँको लागि पनि एकदम बेस्ट हो। जस्तो म जस्तो अल्छी मान्छेको लागि यो राम्रो भयो जस्तो लाग्यो होइन। अर्को कुरा कति मान्छे कस्तो हुन्छ, सकिन पनि हुन्छन् है होइन, म यस्तै खालको महँगो खालको किनौँ। र यसमा चाहिँ के छ भने तपाईँको चाहिँ टेस्ट राइड गर्दाखेरि थाहा हुन्छ मैले चाहिँ किन महँगो हो भनेर मैले यो टेस्ट गरेको होइन। यसको चलाउँदाखेरिको मजा चाहिँ छुट्टै रहेछ क्या होइन। किन यसको यति प्राइस महँगो हो भनेर मैले चलाइसकेपछि थाहा पाएँ क्या। र उहाँले यति धेरै कुरा भनेर भन्दा पनि एकचोटि टेस्ट गर्नुभयो भने यसको मजा चाहिँ पक्कै पनि तपाईँलाई थाहा हुन्छ होइन। जस्तो यसको लागि चाहिँ अब मैले भन्छु एकचोटि हामीले चाहिँ यहाँ अहिले इलेक्ट्रिक धेरै प्रमोसन पनि गऱ्यौँ, तर मान्छेहरूले चाहिँ किन्नलाई अझ हिचकिचाउने रहेछ। हामीले चाहिँ के बुझेछौँ भने ट्राई देन बाई के। तपाईँले आएर चाहिँ यहाँ आउनुभयो भने हरेक किसिमको इलेक्ट्रिक साइकलहरू छ हामीसँग, सस्तोदेखि महँगो छ। ट्राई गर्नु मिल्यो, सस्तै किने पनि पछि हामी कहाँ एक्सचेन्ज गर्नु मिल्ने, अपग्रेड गर्न मिल्ने हुन्छ। यहाँ चाहिँ हामीले किन्यो भने त्यो फेसिलिटी दिएको छौँ। यो साइकल चाहिँ अब तपाईँहरूलाई कस्तो छ, अब अनलाइनमा हेर्दा जिज्ञासा हुन्छ नि, अब किन महँगो पऱ्यो के हुन्छ भन्ने हो भने चाहिँ यहाँ तपाईँलाई आएर पहिला ट्राई गर्न सक्नुहुन्छ। फर्स्ट ट्राई देन बाई भनेपछि चाहिँ यो यसको महँगो
कुरा किन महँगो पऱ्यो या सस्तो पऱ्यो भन्ने कुरा अब क्वालिटीमा डिपेन्ड भइहाल्छ। त्यसको लागि चाहिँ तपाईँ आफै आएर फिल गर्यो भने चाहिँ राम्रो हुन्छ। अब जस्तै इलेक्ट्रिक भइसकेपछि तपाईँको सपोर्टको लागि त तपाईँ टेन्सन लिनु परेन। तपाईँसँग हरेक कुराको सर्भिसिङदेखि लिएर हरेक ब्याट्री टेक्नोलोजी हरेक कुराको तपाईँले देखरेख गर्नुहुन्छ होइन। जस्तै वारेन्टी ग्यारेन्टी कुराहरू पनि के होला यसमा? अब यो भनेको अब ब्रान्डले नै दिने भयो। हामीले चाहिँ प्याङ्कबाइकमा जे किने पनि हामीले स्पेयर राख्छौँ, सपोर्ट दिन्छ। सबभन्दा ठुलो कुरा त्यो रहेछ क्या। इलेक्ट्रिकमा मान्छेहरूले पहिला जमाना पनि जुन इलेक्ट्रिक आयो गयो, इलेक्ट्रिकमा चाहिँ सपोर्ट नभएर मान्छेलाई चाहिँ यसको सामानको बारे थाहा नभएर बनाउनु नआएर कम्पोनेन्टहरू चाहिँ थन्किने कि इलेक्ट्रिक साइकलहरू। अनि मान्छेले इलेक्ट्रिक बाइक साइकल गाडी किन्दा पनि अहिले मान्छेहरूलाई चाहिँ सबभन्दा ठुलो शङ्का चाहिँ त्यही हुन्छ, यो बन्छ कि बन्दैन, यो चाहिँ हामीले चाहिँ बिग्रियो भने चाहिँ यो तुरुन्तै फेरि चाहिँ हामीले चलाउन मिल्छ कि मिल्दैन, सपोर्ट हुन्छ कि हुँदैन भन्ने कुरा। अब हामीले प्याङ्कबाइकमा चाहिँ हामीले यत्रो वर्ष चाहिँ हामीले मिहिनेत गरेर हेरेर चाहिँ सबभन्दा हामीले के विश्वास दिलाउँछौँ भने सामान चाहिँ हामीले जुन इलेक्ट्रिक जस्तो सके ल्याए पनि चाहिँ तपाईँले सपोर्ट पाउनुहुन्छ। तपाईँलाई एउटा लेभलको किनेर महँगै किन्नुपर्छ भन्ने पनि छैन। पहिला सस्तो किनेर तपाईँको लेभल म्याच हुन्छ भने त्यो किन्ने या बढाउने हो भने चाहिँ हामीले चाहिँ एक्सचेन्ज या अपग्रेड गरिदिन्छौँ कि पुरानो सामान फेरि हामीले फिर्ता लिन्छौँ। भनेपछि त पैसा लस फसेन। अब कहीँ गयो भने चाहिँ एउटा सामान किन्यो भने चाहिँ पैसा फस्छ। अब उसले साट्दिँदैन, अब बनाउनु पनि सक्दैन भनेपछि त पैसा त नोक्सान भयो। हामी कहाँ चाहिँ एउटामा तपाईँले एउटा पैसा लगाउनु भयो भने चाहिँ पछि साट्न उसलाई चित्त नबुझ्न सक्छ। त्यो भएर चाहिँ हामी तुरुन्त फिर्ता लिइदिन्छौँ। त्यसको भ्यालुएसन हुन्छ, चलाएको चाहिँ कति हुन्छ त्यो अलिकति माइनस गरेर तुरुन्त अर्को दिइदिन्छौँ। त्यो भयो भने चाहिँ मान्छेलाई चाहिँ एउटा चाहिँ लङ टर्मलाई चाहिँ एउटा चाहिँ मान्छेलाई चाहिँ म यो पैसा फसेन, म चाहिँ अब आफूलाई चाहेको अनुसार लिनु मिल्छ भन्ने कुरा चाहिँ एउटा ग्यारेन्टी हुन्छ। जस्तै राम्रो कुराहरू पनि भयो। जस्तै अब प्राइस महँगो भएपछि तपाईँले सपोर्ट पनि राम्रो पायो। अब हाम्रो कस्टमरहरूले किन्न खोज्यो भने तपाईँले कसरी सम्पर्क गर्न सकिन्छ? अब हामीलाई कस्टमरले किन्न सक्नुहुन्छ भने हामी ठ्याक्कै निर्वाचन आयोग हाम्रो अपोजिट छ, ग्रान्डी सिटी हस्पिटल गेट छ कान्ति पथमा, त्यसको ठ्याक्कै अपोजिट साइडमा छौँ हामी। अनि फोन नम्बरमा चाहिँ हाम्रो चाहिँ 9803469300 नम्बर छ। त्यसमा तपाईँले चाहिँ अब पहिला आउनुभन्दा अगाडि हामीलाई वाट्सएप भाइबरहरूमा कन्ट्याक्ट गरेर विस्तृत डिटेलहरू हामी पठाइदिन्छ, क्याटलगहरू सबै डिटेलहरू पठाइदिन्छ। पहिला तपाईँलाई कम्युनिकेसन गरेर आउनु पनि सक्नुहुन्छ या डाइरेक्ट हामी कहाँ यहाँ हेरेर ट्राई गरेर चाहिँ चलाएर हेरेर चाहिँ लिनु पनि सक्नुहुन्छ। अब काठमाडौँ बाहिर छ भने चाहिँ अब आउने कुरा आएन। त्यसको लागि चाहिँ हाम्रो यो फोन नम्बरमा चाहिँ हामीलाई वाट्सएप भाइबर गर्नुभयो भने यहाँ हाम्रो टिमहरूले चाहिँ तपाईँलाई भिडियो कल गरेर सबै कुरा यसरी नै बुझाएर चाहिँ हामीले चाहिँ नेपालको जुनै ठाउँमा पनि हामीले चाहिँ डेलिभरी दिन्छौँ सामानको, साइकलको पनि सामानको पनि। लगभग तपाईँले सबै कुरा बुझिसक्नु भयो होला है, किन महँगो छ र महँगो मात्रै के कारणले हुन्छ भन्दाखेरि तपाईँले अघि नै भनिसक्यो क्वालिटी कस्तो चिजको युज गर्छ। र मिड ड्राइभ मोटरमा पहिलोचोटि मैले भिडियो तपाईँहरूलाई पस्किरहेको छु तपाईँसँग, किनभने मिड ड्राइभमा हामीसँग पहिला मोटर थिएन र उहाँले मिड ड्राइभ मात्रै, उहाँसँग मिड ड्राइभ मात्रै होइन कि यहाँ प्याङ्कबाइक साइकल सबमा ब्याक मोटर, मिड ड्राइभ मोटर र फ्रन्ट मोटर तिनटै किसिमको मोटरहरू हामीसँग यहाँ उपलब्ध छ। त्यो तपाईँहरूले ढुक्क भएर किन्दा हुन्छ र तपाईँको गाडीमा फोन नम्बर छ, त्यसमा तपाईँले सम्पर्क गर्नु होला। इजिली नेपालभरि नै उपलब्ध हामी गराइदिन सक्छौँ। सो तपाईँहरूले भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गर्नु होला। भेट्ने छ नेक्स्ट भिडियोको साथमा। आजलाई यति मात्रै। ओके, बाई बाई एन्ड टेक केयर। धन्यवाद।